धेरैले दाइगाको पढ्दा ठिक हुन्छ कि सानो गाको पढ्दा ठिक हुन्छ भनेर धेरैले क्वेसन्सहरू सोध्नुहुन्छ होइन। मेरो एन्सर भनेको चाहिँ दाइगाको होइन, दाइगाको भनेको बेस्ट हो होइन। यदि तपाईँलाई जापानमा एकदमै राम्रो ए प्लस होइन बी प्लस ग्रेडको दाइगाको छिर्नु मन छ भने होइन इजेयू एकदमै इम्पोर्टेन्ट हो होइन, इजेयू दिनै पर्ने हुन्छ होइन। दाइगाकोले चाहिँ तपाईँलाई इजेयू बिना चाहिँ छिर्न दिँदैन होइन। अब इजेयूको लागि चाहिँ कस्तो क्वेसन्सहरू सोध्छ होइन, कस्तो खालको प्याटर्न्सहरू हुन्छ, रिडिङ कस्तो हुन्छ, राइटिङ कस्तो हुन्छ भनेर सोचिरहनु भएको छ भने आज तपाईँलाई चाहिँ मैले होइन इजेयूको चाहिँ रिडिङ राइटिङ पास्ट क्वेसन्सको कलेक्सन पनि लिएर आएको छु होइन। तरिका त्यही हो होइन, पुरानो तपाईँ मेरो लिङ्कमा जानुहोस् होइन, त्यहाँ लिङ्कमा तपाईँले मेरो एउटा लिङ्क भेट्नुहुन्छ होइन, त्यसमा क्लिक गर्नुहोस्, क्लिक गरेर डाउनलोड गर्नुहोस् होइन। अब निहोङ्गो र अब मैले यो च्यानल चाहिँ स्पेसल्ली गेमिङको लागि बनाएको थिएँ होइन, त्यही पनि अब निहोङ्गो र प्रोग्रामिङ दुइटै मिसेको कारणले गर्दा चाहिँ मैले एउटा निहोङ्गोको लागि पनि एउटा छुट्टै नुब निहोङ्गो भनेर बनाएको छु होइन। त्यसमा पनि जानुहोस्, त्यसमा पनि फलो गर्नुहोस् होइन। त्यसमा पनि गएर अब निहोङ्गोको चाहिँ लगभग म भिडियोहरू चाहिँ त्यसमा अपलोड गर्छु होइन। प्रोग्रामिङको लागि चाहिँ म नुब प्रोग्रामरबाट चाहिँ अपलोड गर्छु होइन। आजलाई त्यही नै होइन, अब फेरि तपाईँहरू कसरी डाउनलोड गर्ने तरिकाहरू चाहिँ यो भिडियो मार्फत हेर्नु होला है त।